इजेकियलको मन्दिरको स्थान इजेकियलको मन्दिर मार्फत परमेश्वरले 12 कुलहरूको लागि भूमि विभाजन र निश्चित भाग परमप्रभुको निम्ति छुट्याउन पर्ने देखाउनु भयो। तपाईँलाई याद छ तिनीहरूलाई टाढा लगिएको थियो भने भूमिले चाहिँ शबातको विश्राम लिँदै थियो होइन त। अनि जब उनीहरू पछि फर्केर जान्थे तब यस अनुसार हुनुपर्ने थियो। यसले परमेश्वरको राज्यको पुनर्स्थापना र सन्तहरूको भविष्यको उत्तराधिकारको पूर्वाभास गराउँछ। इजेकियल 48 को 1 देखि 7 चाहिँ उत्तरी भूमिबाटको वर्गीकरणको बारेमा छ। कृपा गरी पढ्ने काम चाहिँ आफै गर्नुहोस्। यदि तपाईले यी अध्यायहरू पहिला नै पढेर आउनुभयो भने अझ सजिलो हुन्छ। हामीसँग समय धेरै नभएकोले ती सबै नै हामी पढ्ने चाहिँ छैन। ल इजेकियल 48 को 8 देखि 22 चाहिँ भूमिको मध्य भागको वर्गीकरणको बारेमा छ। इजेकियल 48 को 23 देखि 29 चाहिँ भूमिको दक्षिणबाटको वर्गीकरणको बारेमा छ। ल 12 कुलहरूका भागहरू 7 वटा कुलहरूले आफ्नो भाग पवित्र वर्गीकरणको उत्तरबाट पाउँछन्। इजेकियल 48 1 देखि 7 फेरि 5 कुलहरूले आफ्ना भाग दक्षिण पवित्र भूमिबाट पाउँछन्। त्यहाँ हली भएको छ। होली हुनुपर्छ अंग्रेजीमा। यो छुट्याउनु भन्ने शब्द चाहिँ हिब्रूमा नहाल हो भने यसको अर्थ उत्तराधिकार, आधिपत्य, सम्पदा हुन्छ भने भाग चाहिँ महालले खोट हो र अर्थ चाहिँ अंश वा विभाजन भन्ने हुन्छ। 12 कुलहरूका भागहरूमा छुट्याएको प्रशासन सबै नै भाग बराबर रूपमा विभाजन गरिएको छ। यो चाहिँ सांसारिक तवरले हो भने करिब असम्भव नै हुन्थ्यो। इजेकियल 47 को 14 तिमीहरूले त्यो तिनीहरूका बीचमा बराबर विभाजन गर्नु, यो तिमीहरूका पिता पुर्खालाई दिनेछु भनी हात उठाएर मैले शपथ खाएको यो देश तिमीहरूको उत्तराधिकार हुनेछ। तिमीहरूका बीचमा बराबर भन्नु चाहिँ इस्क्याउ हो, जसले उनीहरू दाजुभाइ भएकोले भाग चाहिँ तिनीहरूका बीचमा बराबर विभाजन गरिएको छ। इजेकियल 47 को 14 एनएलटी संस्करणमा तिमीले जमिन बराबर बाँड्ने छौ, मैले यो जमिन तिमीहरूका पिता पुर्खालाई दिने प्रतिज्ञा गरेको थिएँ, यसकारण म यो जमिन तिमीलाई दिँदैछु। म विश्वास गर्छु परमेश्वरले हामी प्रत्येकलाई बराबर रूपमा आशिष दिनुहुनेछ। यद्यपि हामी भन्न सक्छौँ कि यो ठिक भएको छैन। कहिलेकाहीँ हामी कुनै केटा वा केटी अग्लो, सुन्दर, सुन्दरी, स्मार्ट र धनी पनि छ भने हामी अलिक घृणा गर्छौँ हैन र? घृणा गर्छ नि। अनि बाक्लो कपाल पनि भएको छ। यदि मसँग ती कुनै पनि छैन भने म भन्छु परमेश्वर यो त न्यायोचित भएन त। यद्यपि यतिखेर हामी विभिन्न परिस्थितिमा छौँ। विभिन्न प्रकारका बिमारहरू, मानिसहरू अरूभन्दा केही छिटो स्वर्गवास हुन्छन्, तर स्वर्गमा पुगेपछि कसै गरी बराबरको अवधारणालाई बुझ्नेछौँ। उहाँको आशिषको समानता म विश्वास गर्छु हामी आशा गर्न सक्छौँ। मलाई माफ गर्नुहोस् जेसन भाइ, म प्रार्थनामा थिएँ किनभने हामीले टिम फिलिपलाई हाम्रो मण्डलीमा आइतबार परम प्रभुको दिनको सेवामा आएर परमेश्वरको वचन प्रचार गर्न निमन्त्रण गरेका थियौँ।
अनि उहाँले भाइ जेसनको बारेमा कुरा गर्नुभयो। अनि म आएर उनलाई भेट्न आउँदा मेरो हृदय विक्षिप्त भएको थियो। यद्यपि मैले त्यो नदेखियोस् भनेर कोसिस गर्दै थिएँ। अनि त्यतिखेर स्वाभाविक रूपमा मबाट निक्ल्यो, परमेश्वर यो निष्पक्ष भएन, ठिक भएन। उहाँको अवस्थामा म भइदिएको भए कि म यो कक्षामा बसिरहेको हुने थिएँ कि? साँच्चै परमेश्वर किन परिवार, यो परिस्थिति सबै म वर्णन त गर्न सक्दिनँ, तर म विश्वास गर्छु कि यसमा परमेश्वरको उद्देश्य छ। उहाँसँग उही समान आशिष छ अनि यसलाई सन्तुलन गर्न उहाँसँग अझ ठुलो आशिष हुनेछ। आमेन। यो कुरा सबै पास्टरले भन्छन् भन्ने त होइन, तर साँचो गरी प्रार्थना विश्वास गर्नुपर्छ। हामीले केवल जेसन भाइको लागि मात्र होइन, वरपरका हाम्रा बिरामी परेका मानिसहरूको लागि पनि। हाम्रो मण्डलीमा यस्ता मानिसहरू पनि छन् जसको क्यान्सर घरिघरि बल्झिरहन्छ। उही क्यान्सर बल्झिरहने चाहिँ होइन, एकपल्ट डिम्बाशयको क्यान्सर किमोथेरापी अनि रेडिएसन जस्ता विभिन्न उपचारबाट निको हुन्छ अनि फेरि उनीहरूको शरीरले अरू नै भागमा क्यान्सर पुनरुत्पादन गरिरहन्छ अनि यो क्रम दोहोरिरहन्छ। अनि हामी भन्छौँ परमेश्वर यो किन वर्णन गर्नै सकिँदैन, किन भनेर स्वर्गमा अनि इजरायलको यो मन्दिरमा वर्णन गरिएको छ। म विश्वास गर्छु छोटो समय 70 वा 80 वर्षको यो धरतीको हाम्रो जीवन लामो अनन्ततामा हेर्ने हुने केवल एउटा बिन्दु मात्रै हो। अनि त्यो अनन्ततामा परमेश्वरले हाम्रो निम्ति के योजना गर्नुभएको छ सो हामी थाहा पाउँदैनौँ। विश्वास गर्छु यो जीवन हाम्रो त्यो अनन्तताको लागि भनेर लगानी स्वरूप हामी जिउँदैछौँ। त यो छोटो हुनेछ, यो साँच्चै नै छोटो, अति छोटो। तपाईँ 90 वर्षका बाजे अथवा बजाइलाई सोध्नु त कसरी उनीहरूले जीवन बिताए भनेर। उनीहरूले भनेछन् धेरै छोटो, यो बितिहाल्यो। उनीहरूले भन्नेछन् यसको गति 60 किलोमिटर प्रति घण्टा थियो 60 वर्षको हुँदा, 70 किलोमिटर प्रति घण्टाको थियो 70 वर्षको हुँदा। अनि एवं रूपले जान्छ होइन त। जीवन साँच्चै नै छोटो छ। तसर्थ अनन्तताको समयलाई हेरौँ। त्यहाँ अस्पष्ट धमिलो समय अवधि छ भनेर विचार नगरौँ, किनकि त्यो चाहिँ यो भन्दा पनि वास्तविक छ। त्यो परम प्रभुसँग बिताउने अनन्तको समय झनै वास्तविक, झनै व्यवहारिक, झनै रोमाञ्चकारी छ हामी यतिखेर जिएको भन्दा त। यहाँ सो कुरा ल्याए कृपया मैले क्षमा मागिसकेको कुरालाई विचार गर्नुहोस्, तर यो एउटा मिलेर प्रार्थना गर्नुपर्ने विषय चाहिँ हो। यसले ज्येष्ठ अधिकारको आशिषलाई पनि देखाउँछ। परम प्रभु परमेश्वर यसो भन्नुहुन्छ, इस्राएलका 12 कुलका उत्तराधिकारको लागि तिमीहरूले देश विभाजन गर्दा सिमाना चाहिँ यी हुनेछन्, योसेफको लागि 2 भाग। इजरायल 48:5देखि 6 पूर्वदेखि पश्चिमतिर मनस्सेको सिमाना समय छोएको एफ्राइमको 1 भाग, पूर्वदेखि पश्चिमतिर एफ्राइमको सिमाना समय छोएको रुबेनको 1 भाग। सबैले 1-1 भाग पाउँछन्। याकुबले योसेफका 2 छोराहरूलाई आफ्नो छोरा तुल्याएको कुरा याद छ। त्यसकारण मनस्से र एफ्राइम पनि कुल हुन आए। उनीहरू दुवै युसुफबाट आएकोले एफ्राइमले 1 भाग र मनस्सेले 1 भाग पाउनलाई योसेफले 2 भाग पाउनु पर्ने हुन्छ। पहिलो इतिहासको 5 अध्यायले भन्छ कि आत्मिक रूपमा योसेफ जेठो हो। त्यो परमेश्वरको विचार त्यसरी गर्नुहुन्छ। तसर्थ जेठाले दोब्बर भाग पाउँछ। जेठा को हो त? त्यो नै हो जसले परमेश्वरको करारमा प्रवेश पाउँछ, जसले त्यो विश्वासलाई जोगाउँछ। म प्रार्थना गर्छु कि तपाईहरू सबै नै परमेश्वरको दृष्टिमा जेठा हुन सक्नु भएको होस्। यो उत्पत्ति 48:5 अब तेरा 2 छोराहरू, मैले भर्खर वर्णन गरेको कुरा हो, या नगरौँ। व्यवस्था 21:17 तर त्यसले मन नपर्नेको छोरालाई नै आफ्ना सबै धन सम्पत्तिको दोब्बर भाग दिएर जेठो हो भनी मान्यता देओस्, तसर्थ जेठाले दोब्बर भाग पाउँछ। अन्य जातिहरूलाई पनि भागहरू दिएको छ। रोमी 10:12
किनकि यहुदी र अन्य जातिमा केही भेद छैन, उहाँ एउटै प्रभु, सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ। कलस्सी 3:11। परमेश्वरको राज्यको उत्तराधिकार रगतको नाता र जाति भन्दा बाहिर जान्छ। खण्डले मानिसहरूलाई हामीले न्याय गर्ने कुरा हाम्रो समझ भन्दा बाहिरको कुरा हो। एर्दनको पूर्वीय क्षेत्रहरू यी भागहरूमा समावेश थिएनन्, किनभने एर्दनको पूर्वीय भाग चाहिँ प्रतिज्ञाको भूमि नै थिएन। कनानमा प्रवेश गरेका मनुष्यका आदि कुल अनि अन्य कुल का मानिसहरू एर्दनको पूर्वतिर कनानको बाहिर बसोबास गरे, किनभने उनीहरूको दृष्टिकोणमा त्यो ठाउँ प्रशस्त र उर्वर थियो। यसरी हेर्दा भौतिकी कुराले तिनीहरूलाई आकर्षित गरेको देखिन्छ, तर परमेश्वरले भन्नुहुन्छ तिमीहरू मेरो भूमिभित्र छैनौ। हामीले आफूलाई सोध्नु आवश्यक छ कि हामी परमेश्वरको सीमा भित्र छौं कि बाहिर। गन्ती 32:2। यसैले गाद र रुबेनका सन्तान मोसा, एलाजार, पूजाहारी र समुदायका नायकहरू कहाँ आएर यसो भने 5-7 पद, यदि हामी माथि तपाईको निगाह भए यी देश हाम्रो अधिकारमा दिनुहोस्, हामीलाई एर्दन पारी चाहिँ नलैजानुहोस्। मोसाले गाद र रुबेनका सन्तानलाई भने, तिमीहरूका दाजुभाइ उता लडाईँमा जाँदा तिमीहरू चाहिँ यता ढुक्कै बस्छौ। परमप्रभुले दिनुभएको पारिपट्टिको देशतिर जान इस्राएलीहरूका चित्त तिमीहरू किन खलबलाउँछौ? त यो केवल भूमिको भौतिक अवस्थाको कुरा मात्रै थिएन, तर उनीहरू युद्धमा जानबाट जोगिन खोज्दै थिए। हामी युद्ध गर्न जान चाहँदैनौ, बरु बाहिरै बस्छौं भने चाहिँ गर्दै थिए। तर परमेश्वरको योजना त उनीहरू भित्र गएर कनानीहरूलाई धपाउनु थियो। कहिलेकाहीँ हामी समस्याबाट कुनै बहाना बनाई टाढै रहने इच्छा गर्छौं, तर त्यो समस्या चाहिँ यदि बाहिर सुसमाचार सुनाउने कुरामा छ भने परमेश्वर किन गर्नु पर्यो सुसमाचार? हामी सानै मण्डली भएको ठिकै छ नि, हामी वृद्धि हुन चाहँदैनौ, धेरै हुँदा ठुलो समस्या ल्याउँछ भन्छौ। गाद र रुबेनले गरेको पनि त्यस्तै हो। यहुदाको दक्षिणी राज्यका 2 कुल यहुदा र बेन्यामिनले पवित्र भूभागको माथि र तलको भाग पाए। दोस्रो इतिहास 11:12। दक्षिणी राज्य यहुदाले परमेश्वरको करारको उत्तराधिकार पायो। यसले के देखाउँछ भने करारको उत्तराधिकार पाउने र यसलाई थामी राख्ने पवित्र स्थान नजिकै आउन सक्छन्। उनीहरूलाई नै हो नजिकै राखिएको पवित्र भूमिको। परम प्रभुलाई छुट्याइएको भागको समीक्षा। 25,000 हात चौडा र पूर्वदेखि पश्चिमसम्मको लम्बाइ। यसलाई लेख्नुहोस् मात्र, म यसलाई चित्रमा देखाउँदै वर्णन गर्नेछु पछि। इजिकेल 48:8 अनि इजिकेल 48:20 पद। त्यो जम्मै भाग चौतर्फ नै 25,000 हात भएको वर्गाकार हुनेछ। शहरका जग्गाको साथ त्यस पवित्र भाग विशेष उपाय ठानेर अलग्गै राख्नु। त यो चाहिँ इजरायलको नक्सा हो है त। उत्तरमा 7 कुल, दक्षिणमा 5 कुल हैन त। एर्दनको पूर्व भन्नु चाहिँ यो क्षेत्र जुन चाहिँ इजरायलको भूभाग होइन। अनि उनी भन्छन् अलग्गै राख्नु। अलग्गै राख्नु भनेको चाहिँ यो भूमिबाट पवित्र राख्नु, त्यो पनि पूर्वदेखि पश्चिमसम्म। हेर्नु त यो खण्डलाई अलग्याऊ, जोगाएर राख। त्यो भाग यो छाया गरिएको खण्ड, यो खण्डको बीचमा वर्गाकार 25,000 हात लम्बाइ र 25,000 हात नै चौडाइ भएको त्यही वर्गाकारलाई यहाँ ठुलो गरी देखाइएको छ। ल
बुझ्दै हुनुहुन्छ? फेरि एकपल्ट हेरौँ, यो सबै नै इस्रायल अनि यो चाहिँ भूभाग 25,000 हात चौडाइको अनि लम्बाइ चाहिँ पश्चिमदेखि पूर्वसम्मै अनि त्यहाँ 25 बाई 25 को वर्गाकार। ल भर्खर हामीले हेरेको 48 को 8 पद पूर्वदेखि पश्चिमतिर यहुदाको सिमानासम्मै छोएको तिमीहरूले छुट्याएको एक विशेष भाग उपहार स्वरूप तिमीहरूले दिनुपर्छ। त्यसको चौडाइ 25,000 हात हुनेछ र त्यसको लम्बाइ पूर्वदेखि पश्चिमसम्म अरू कुललाई दिएको भाग जतिकै हुनेछ। पवित्र स्थान चाहिँ त्यसको बीचमा हुनेछ। त्यो जम्मै भाग चौतर्फ नै 25,000 हात भएको वर्गाकार हुनेछ। शहरका जग्गाको साथ त्यस पवित्र भाग विशेष उपहार ठानेर अलग्गै राख्नु। यहाँ भने अनुसार चौडाइ चाहिँ 25,000 हात अनि लम्बाइ चाहिँ पूर्वदेखि पश्चिमसम्म, हैन त यो सबै चिन्ह लगाएको भूभाग चाहिँ अलग्गै राख्नुपर्ने थियो अनि यसको मध्य भागमा वर्गाकार हुनुपर्नेछ 25,000 बाई 25,000 हातको। अनि त्यो वर्गाकार चाहिँ यो वर्गाकार हो यसलाई ठुलो बनाइएको। तपाईले बुझ्नुभयो? यहाँ यो नक्सालाई यसरी बुझ्न सकिन्छ। यो वर्गाकार चाहिँ यो वर्गाकारलाई ठुलो पारिएको हो भने यो वर्गाकार चाहिँ यो वर्गाकारलाई ठुलो पारिएको हो अनि यो वर्गाकार भित्र एउटा सानो बिन्दु छ नि, होइन? यो बिन्दु नै मन्दिर हो, इजरायलको मन्दिर। यहाँ यसरी यहाँ 25,000 बाई 25,000 हातको भूभागलाई पवित्र भागको रूपमा छुट्याइएको छ। यसको भित्र बाहिरी पर्खाल छ भने यो पर्खालको भित्र फेरि मन्दिरको पर्खाल छ जसको बारेमा हामीले अघि नै कुरा गर्यौं। अनि यो के हो हेर्नुस् त, यो कुरा चाहिँ यो कुराको वर्णन हो, हुन्छ? हामी यसलाई मनमा राखिरहनेछौँ। पूजारीहरूको भाग उनी यहाँ त्यो भागको कुरा गर्छन् अझै अगाडि। यसलाई हेरौँ त, यो वर्गाकारलाई 3 भागमा विभाजन गरिएको छ। 1, 2, 3। मध्य भाग चाहिँ पूजाहारीको भूमि, उत्तरी क्षेत्रको भूभाग चाहिँ लेवीको भाग अनि तल्लो भूभाग चाहिँ पवित्र शहर। अनि मन्दिर चाहिँ पूजाहारीहरूको भूमिको मध्य भागमा छ अनि यो चाहिँ महापवित्र स्थान जस्तै हो भने लेवी पवित्र स्थानमा छन् अनि यो चाहिँ सामान्य मानिसहरूका लागि हो, चोक जस्तै। यी कुराहरू बाइबल पढ्दाखेरि पत्ता लगाउने कोसिस गर्नुहोस्। यद्यपि नक्सा पनि बुझ्नलाई कठिन छ। दस 10,000 हात चौडा र 25,000 हात लम्बाई पूजाहारीको होइन, लेवीको लागि
अनि त्यति नै पूजाहारीको लागि 10,000 हात चौडा र 25,000 हात लम्बाइ। एक हात चाहिँ 53.2 सेन्टिमिटरको हुन्छ, तसर्थ मिटरमा चाहिँ 0.543 मिटर हुन्छ यो लामो हात इजिकेलको हात। त्यसकारण 25,000 हात चाहिँ 13,300 मिटर हुन्छ, जुन चाहिँ करिब 13.3 किलोमिटर हुन्छ भने 10,000 हात चाहिँ 5,320 मिटर हुन्छ, जुन चाहिँ 5.3 किलोमिटर हुन्छ करिब। इजिकेल 48 को 9 र 10 पद। परम प्रभुलाई तिमीहरूले दिने विशेष भाग चाहिँ 25,000 हात लामो र 10,000 हात चौडा हुनेछ। यो चाहिँ पूजाहारीहरूका निम्ति एउटा पवित्र भाग हुनेछ। यो भाग उत्तरपट्टि 25,000 हात, पश्चिमपट्टि 10,000 हात, पूर्वपट्टि 10,000 हात र दक्षिणपट्टि 25,000 हात हुनेछ। परम प्रभुको पवित्र स्थान चाहिँ त्यसको बीचमा हुनेछ। फेरि एक पटक यो दोहोरिएको छ। 25,000 उत्तर, 25,000 दक्षिण, 10,000 पश्चिम र 10,000 पूर्वपट्टि, अनि बीचमा पवित्र स्थान छ। पवित्र स्थान बीचमा अवस्थित भएकोले पूजाहारीहरूको भाग पनि बीचमा नै छ। इजिकेल 45:3 त्यही पवित्र जिल्लामा 25,000 हात लामो र 10,000 हात चौडा एउटा ठाउँ नाप्नु, त्यहाँ पवित्र स्थान र महापवित्र स्थान हुनेछ। पवित्र स्थान चाहिँ 500 हातको वर्गाकार र यसको वरिपरि 50 हात चौडाइको खुल्ला ठाउँ। यहाँ पवित्र स्थानको निम्ति बीचमा वर्गाकार छ, होइन त? अनि त्यसलाई ठुलो देखाइएको भाग यहाँ छ। अनि यो चाहिँ मन्दिर होइन नि, फेरि बरु यो चाहिँ हो मन्दिर। तपाईँ यसलाई देख्दै हुनुहुन्छ होला। लम्बाइ चाहिँ 500 हात, चौडाइ 500 हात, अनि यसको वरिपरि 50 हात चौडाइको खुल्ला ठाउँ। 50 हात चौडाइको। 45:2 यसबाट लम्बाइ र चौडाइ दुवै 500 हात भएको एउटा भाग पवित्र स्थानको निम्ति हुनेछ। त्यसका चारैतिर 50 हात चौडा एउटा खुल्ला ठाउँ होस्। लेवीहरूद्वारा घेरिएको यो महापवित्र स्थान हो। इजिकेल 48:12 अनुसार देशको पवित्र भागबाट लेवीहरूको इलाका छोएको अति पवित्र भाग तिनीहरूका निम्ति एउटा विशेष उपहार हुनेछ। यो लेवीहरूको इलाका छोएको पुजारीहरूको भाग महापवित्र स्थान हो। लेवीहरूको भाग उस्तै कुरा 25,000 हात लम्बाइ, 10,000 हात चौडाइको अनि 20 सहरहरूको निर्माण। ल इजिकेल 45:5 25,000 हात लामो र 10,000 हात चौडा भएको एउटा क्षेत्र मन्दिरको सेवा गर्ने लेवीहरूको हुनेछ। त्यो तिनीहरू बस्ने नगरहरूका निम्ति एउटा निजी अधिकार हुनेछ। सहरको क्षेत्र 500 हात चौडाइ र 25,000 हात लम्बाइ। यो नक्सामा हो, हेर्नुहोस् त। यहाँ यो लेवीहरूको र पुजाहारीहरूको भाग उत्रै छन्, होइन त? 10,000 हात चौडाइको
भने तलको यो भूभाग चाहिँ सानो छ, 5000 हातको। यो सबै गर्दा 25,000 हात भएको हो अनि वर्गाकार हुन आयो। यो चाहिँ सहरको क्षेत्र ल 45 को छ। तिमीहरूले 5,000 हात चौडा र 25,000 हात लामो भएको र पवित्र भागको छेउमा भएको एउटा क्षेत्र सहरलाई त्यसको जग्गा जमिनको रूपमा दिनु। यो चाहिँ इस्रायलको सारा घरानाको निम्ति हुनेछ। त्यहाँ बिचमा सहर हुनेछ र यसको खुला क्षेत्रहरू हुनेछन्। उक्त सहर सबैतिर 4,500 हातको र खुला ठाउँ चाहिँ 250 हातको छ। यो चाहिँ यस्तो देखिन्छ, हेर्नुस् त, 4,500 हात चौडा, खुला क्षेत्र चाहिँ 250 हात दुवैपट्टि, जसले गर्दा 500 हात हुन्छ भने सबै गर्दा यो 5,000 हात। तसर्थ यहाँ 45,000 हात, तर यसको चारैतिरको खुला भाग 250 हात। तसर्थ किनारादेखि किनारा 5,000 हात हुन आउँछ। यो चाहिँ सहर हो। कृपया ममा ज्यान नगुमाउनु होला, सहिदिनुहोस् मलाई। बाहिरपट्टिको खुला ठाउँ 250 हात र बाइबल खण्ड यहाँ छ 4500 हात अनि चारैतिर 250 हात यहाँ छ। पहिला म विचार गर्थे कि पवित्र सहर चाहिँ मन्दिर भएको ठाउँ होला, तर होइन रहेछ। पवित्र सहर त मानिस बस्ने ठाउँ पो रहेछ। मन्दिर त परमेश्वर विराजमान हुने ठाउँ। आशिषित मानिसहरू मन्दिर नजिकै यसको बाहिर बस्छन्। त यो चाहिँ पूजाहारीहरूको र लेवीहरूको भूमि। तपाईँ र म यहाँ बस्छौँ पवित्र सहरमा। सहरको सबैतिर हरेक कुलको नाम लेखिएको हुनेछ। पूर्वपट्टिका 3 ढोकाहरू रुबेन, यहुदा र लेवीका, दक्षिणपट्टिका 3 ढोकाहरू सिमियोन, इस्साखार र जबुलून, पूर्वपट्टिका 3 ढोकाहरू योसेफ, बेन्यामिन र दान, पश्चिमपट्टिका 3 ढोकाहरू गाद, आसेर र नाप्तालीको। उत्तर, दक्षिण, पूर्व, पश्चिम, त्यसको लागि यहाँ बाइबल खण्ड छ ल। त यी नामहरू कहाँ कहाँ लेखिने छन् रे? सहरको चारै दिशामा विविध ढोकाहरू। धेरै पटक मैले आफैलाई सुनिरहेको हुन्छु, यो किन अध्ययन गर्ने होला? हुन सक्छ यो तपाईकै आवाज होला ममा आइरहेको। म विचार गर्छु तपाईहरू र म करिब उस्तै स्तरमा छौं। के गर्नु, यो बाइबलमा छ। हामीले बुझ्दैनौं भने पनि यसलाई सरसर्ती पढेको भने हुनुपर्छ। कमसे कम एक पटक मात्रै भए पनि, एक दिन मात्र किन नहोस्। भन्नुस् हो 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 त्यसैले त यसलाई सूक्ष्म प्रकारले हेर्नुपर्छ भनेको त। म यो नापको हिसाबमा भौतिक रूपमा हुबहु यस्तै नै देखिन्छ भनेर त भन्न सक्दिनँ, तर म विश्वास गर्छु हामी यसबाट केही कुरा भने प्राप्त गर्न सक्ने नै छौं। अनि यो नाप चाहिँ नयाँ यरुशलेम भन्दा निश्चय नै भिन्दै छ। त कुन वास्तविक, कुन सही?
यो त एउटा सन्देश हो। तपाई बाइबलको ज्ञाता भएर सब यी संकेतहरू बुझेको हुनुपर्छ नै भन्ने कुरा मलाई थाहा छैन, तर हामी त्यो गर्न सक्दैनौँ। म लाक्षणिक अर्थ लगाउने वाला भएर यी सबै अङ्कहरू विभिन्न अर्थमा आफ्नै प्रकारले लागू गर्न चाहदिन। केही व्यवहारिक पक्षहरू हामी भोलि हेर्नेछौँ। यी नापतौलका कुरा किन त? किन? यो चाहे आजको लागि तेस्रो शिक्षा। किन यी नापतौल? आज चाहे हेर्न सक्दैन, हुन सक्छ भोलि अथवा हामीले जानकारी दिनुपर्छ होला। अनुमान गर्नुहोस् कि तपाईले ठुलो कम्पनीको उत्तराधिकार पाउनुभयो। विचार गर्दैमा तपाईमा मुस्कान छाउन थाल्यो। यो चाहिँ तपाईले सोचे भन्दा ठुलो छ अनि यसको बारेमा तपाईलाई थाहा थिएन। अनि यो भयावह परिस्थितिको बीचमा अचानक तपाईले आमा अथवा बाबुले लेखेको एउटा सानो पत्र पाउनुभयो जो स्वर्गमा जानु भइसकेको थियो। यसमा भनिएको थियो, यो तिम्रो अंश हो, यो तिम्रो उत्तराधिकार हो, जसको विषयमा तिमीलाई मैले कहिले भनिन, यो तिम्रो नाउँमा छ। तपाईँ के गर्नुहुन्थ्यो? भन्ने हो भने अझै यो फुकुवा भएको थिएन हुनलाई, तर तपाईकै नाउँमा छन् त, तर तपाईमा यो 10 वर्ष पछाडि मात्रै आउँछ। तपाईँ त्यो 10 वर्षसम्म के गर्नुहुन्थ्यो होला? तपाईँ त्यो कति वर्ग फिटको रहेछ भनेर जान्ने कोसिस गर्नुहुन्न होला? कति ठुलो छ, कतिवटा ढोकाहरू, कति कोठाहरू छन्? तपाईँ उक्त ठाउँको सबै कुराको विषयमा पत्ता लगाउन कोसिस गर्नुहुन्न होला र? होइन रे, के विचार गर्नुहुन्छ? म विश्वास गर्छु इजेकियलको मन्दिर वा नयाँ यरुशलेमबाट तिमीहरूले यसरी जिउनु पर्छ भनेर परमेश्वरले हामीलाई बताउँदै हुनुहुन्छ। निश्चय नै स्वर्ग चाहिँ आत्मिक क्षेत्र हो। त्यो यहाँ देखाएकै जस्तो हुन त सक्दैन नै, तर त्यसबाट परमेश्वरले हामीलाई कुनै सन्देश प्रवाह गर्ने कोसिस गर्दै हुनुहुन्छ। अनि यो त्यति महत्त्वको हुन्न थियो भने उहाँले इजेकियलको 9 अध्यायमा वर्णन गर्न समय व्यतीत गर्न हुने थिएन। हरेक पृष्ठहरूमा किन वर्णन गर्नुपर्ने? किन त्यो पनि विस्तृत रूपमा? किन त ती हामीलाई बताउन अङ्कहरू अनि समय अनि पृष्ठहरू अनि प्रयास लगाउनु पर्ने थियो र? समस्या चाहिँ यहाँ भएको हरेक सन्देशलाई बुझ्न हामी आत्मिक रूपमा छरितो छैनौँ। तर लेखक अब्राहम पार्कले अनि हामी पनि यहाँ के गर्ने प्रयास गर्दैछौँ त भने केही महत्त्वपूर्ण कुरा बुझ्ने प्रयास गर्दैछौँ। यो चाहिँ कठिन सूत्रले बन्द गरिएको खजनाले भरिएको बाकस पाए जतिको हो। अनि तपाईँलाई त्यो बाकसको भित्र भएको चिज पाउनु छ। त्यो ताला खोलिने सूत्र पत्ता लगाउन तपाईँ कति समय व्यतीत गर्नुहुन्छ होला? पवित्र क्षेत्रको पूर्वतिर 10,000 हात र पश्चिमतिर 10,000 हात फैलेको उक्त भूमिको उब्जनी चाहिँ शहरका ज्यामीहरूका लागि खाना हुनेछन्। राजकुमारको लागि भूमि यो चाहिँ पवित्र भूभागको दुवैतिरको खण्ड हो, है त? पवित्र भाग चाहिँ यो हो, होइन त? यसको एकापट्टि अनि यो अर्कोपट्टि यो हो राजकुमारको भाग। राजकुमारले पाउने भागको क्षेत्र, अलि छाया पारिएको क्षेत्र। 45 को साथ पवित्र जिल्ला र शहरको जग्गा जमिनका हरेक किनारको जमिन चाहिँ राजकुमारको हुनेछ। त्यो पश्चिमपट्टिबाट पश्चिमतिरै र पूर्वपट्टिबाट पूर्वतिरै फैलिएको हुनेछ। कुलका भागहरूमध्ये एउटाको समानान्तर भएर पश्चिम सिमानादेखि पूर्व सिमानासम्म फैलिएर गएको तिनको भाग हुनेछ। छायामा देखाइएको क्षेत्र यो चाहिँ यहुदा र बेन्यामिनको सिमानाको बीचमा छ। ल, यो बेन्यामिन हो भने यो चाहिँ यहुदा। त बेन्यामिन र यहुदाको सिमानाको बीचमा भएको पश्चिमदेखि पूर्वसम्मको भूभाग जुन पवित्र भागको दुवैपट्टिको भूभाग।
यो पवित्र भूभाग, यो पवित्र भूमिमा बसोबास गर्ने को हुन् त? म प्रार्थना गर्छु कि हामी त्यो पवित्र भूभागमा बस्न योग्यका हुन सकौं। कसरी? पवित्र भएर। यसले सामान्य ठाउँ भनेर भने तापनि यद्यपि त्यो साधारण थियो क्षणलाई, तर त्यो सामान्यले सांसारिक भनिने अर्थ चाहिँ दिने होइन, त्यो भन्दा फरक छ। के तपाईको जीवन भित्रको भएको छ के? तपाई ठिकै भन्दै हुनुहुन्छ। सबै नै त्यसभित्र रहँदैनन्। को त्यसभित्र रहन्छन् त? तिनै सामान्य व्यक्तिहरू रहनेछन्। सामान्य जनहरू पनि पवित्रतामा समावेश गरिएको छ। के यसले तपाईलाई अर्थ दिँदैछ? सामान्य जनहरू संसारका होइनन्। अर्को शब्दमा हाम्रा लागि सामान्य जन भनेको परमेश्वरलाई आराधना गर्ने मानिस भन्ने हुन्छ। त्यो हाम्रो सामान्य जीवन जियाइ हो। हामीले जिउने जीवन पापमय संसारबाट अलग्गिएको हुनुपर्छ। हाम्रो सामान्य जीवनका थोकहरू पापद्वारा प्रभावित भएको रङ्गिएको हुनु हुँदैन, तर बरु त्यो बलिदान भएको हुनुपर्छ जुन परमेश्वरले ग्रहण गर्नु भएको होस्। रोमी 12:1 यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। पवित्र स्थान सबै कुराको बीचमा छ। हेर्नुहोस् त, यसले हामीलाई देखाउँछ कि हामी यहाँ हेर्नेछौँ। यो सामान्य ठाउँ हो, होइन त? यो मानिसहरू बसोबास गर्ने वा हामी रहनु पर्ने शहर, त्यो सम्म पनि पवित्र हुनुपर्ने छ। जो कोही त्यहाँ रहने होइन। तपाईँ त्यहाँ रहनु त भयो भने पनि अझै पवित्र स्थानमा हुनुभएको हुँदैन। तपाईँ अझ मन्दिरभित्र हुनुहुन्न। मन्दिरभित्र पुग्नलाई त्यहाँ कति तहहरू वा पर्खालहरू छन् भनेर तपाईँ विचार गर्न सक्नुहुन्छ? त्यहाँ पुग्न हामी कति जाँचहरू पार गर्नु छ होला? अहिले त हामी यहाँ मात्रै छौँ। विचार गर्छु कमसे कम म चाहिँ यहाँ मात्र छु। यहाँ पवित्र सहरमा पुग्न इजेकियलको अन्तिम पद 48 अध्यायको 35 पदमा छ कि यो पवित्र सहरलाई यहोवा सामा भनेको छ। यो मन्दिरको नाम होइन, सहरलाई यहोवा सामा भनेको छ। यहोवा सामा भनेको परमप्रभु हुनुहुन्छ हो। परमप्रभु त्यहाँ हुनुहुन्छ। सबै मानिसहरू यहाँ बसोबास गर्दैनन्। को रहन्छन् त त्यहाँ? त्यो नै जसको जीवनमा परमप्रभु हुनुहुन्छ। तपाईको जीवनको हरेक पलमा, जीवनको हरेक पाइलामा परमप्रभु हुनुहुन्छ भनेर भन्न सक्नुहुन्छ भने तपाईँ यहोवा सामा हुनुहुन्छ। तब तपाईँ त्यो पवित्र सहरभित्र हुनुहुन्छ अनि उक्त पवित्र सहरमा हुनेहरू त्यो मन्दिरमा प्रवेश पाउँछन्। परमेश्वर विराजमान हुने मन्दिरको मुन्तिर हुने जीवन जिउँ अनि यहोवा सामा चाहिँ पवित्र सहरको नाम हो, जहाँ हामी मिलेर बसेका छौँ। त्यो ठाउँ म प्रार्थना गर्छु कि नेपाल यहोवा सामा हुन सकेको होस्। म प्रार्थना गर्छु कि तपाईको घर परिवार र मण्डली यहोवा सामा भएको होस्। आमेन।